Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. Aajako topic ma dherai jana viewers harule demand gareko have been, has been, had been. Yo kasari prayog huncha ra kaha kaha prayog huncha tyo nai aajako video ho. Okay. Now let's see the first slide. First slide. I, we, you, they, Ram and Hari, the boys. I sanga ra aru plural subjects aru sanga. एक भन्दा बढी बुझाउनेसँग ह्याभ बीन लाग्दो रहेछ यो कुरा बुझौँ पहिला अनि ही सी इट राम द बोय जस्ता एकजना बुझाउनेसँग ह्याज बीन लाग्दो रहेछ ओके नाउ Let's see these examples very carefully. I have been the supervisor in a company. Been bhaneko dherai thaun use hune bhaeko le confuse bhaera dherai janale demand garnu bhako. Bujhiyena been bhaneya ke ho video banaidinu bhanera bhannuko karan yahi ho. Kina bhane अब यो धेरै ठाउँ युज हुन्छ र मिनिङ पनि धेरै लाग्छ त्यही भएर नै धेरै जनालाई कन्फ्युजन पनि हुन सक्छ जस्तो आई ह्याव बीन द सुपरवाइजर इन अ कम्पनी इन अ सिक्युरिटी कम्पनी इन अ फुड कम्पनी मेटल कम्पनी आयरन कम्पनी अर स्टिल कम्पनी मोटर्स कम्पनी आई ह्याव बीन द सुपरवाइजर इन अ कम्पनी म एउटा कम्पनीमा सुपरवाइजर भएको छु यहाँनेरि बी भनेको हुनु भएकोले बिन भनेको भएको भएको हो बीको भित्री नै बिन हो म एउटा कम्पनीमा सुपरवाइजर भएको छु यो यहाँ चाहिँ भएको भन्ने अर्थमा आयो यहाँ सेकेन्डमा हेरौँ है आई ह्याभ बिन वर्किङ दियर फर फाइभ इयर्स म त्यहाँ पाँच वर्षदेखि काम गर्दै आएको छु यो चाहिँ प्रेजेन्ट प्रेजेन्ट पर्फेक्ट कन्टिन्युससँग आएको बिन हो यो आई ह्याभ बिन वर्किङ दियर फर फाइभ इयर्स म त्यहाँ पाँच वर्षदेखि काम गर्दै आएको छु थ्री नम्बर अब यो बिन प्यासिभ बनाउन पनि युज हुन्छ एक्टिभलाई प्यासिभ बनाउँदाखेरि भोइस चेन्ज गर्दाखेरि पनि बिनको प्रयोग हुन्छ जस्तो टु कुक्स ह्याभ बिन अपोइन्टेड दियर रिसेन्टली ओके टु कुक्स ह्याभ बिन अपोइन्टेड दियर रिसेन्टली भनेपछि त्यहाँ दुईजना कुकहरू हालसालै नियुक्ति भएका छन् नियुक्ति गरिएका छन् यो प्यासिभ बनाउन आएको बिन हो र अर्को मिनिङ छ गएको भन्ने अर्थमा आई ह्याभ बिन टु द युएसए ट्वाइस म युएसए दुईपल्ट गएको छु अब यो बिनको प्रयोग चारवटा कुरामा भयो एउटा भएको अर्को गएको ओके आई ह्याभ बिन द सुपरभाइजर इन अ कम्पनी म एउटा कम्पनीमा सुपरभाइजर भएको छु आई ह्याभ बिन वर्किङ फर आई ह्याभ बिन वर्किङ दियर फर फाइभ इयर्स म पाँच वर्षदेखि काम गर्दै आएको छु यो बिन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा आयो अब प्यासमा टु कुक्स ह्याभ बिन अपोइन्टेड दियर रिसेन्टली त्यहाँ दुईजना कुक हालसालै नियुक्ति भएका छन् आई ह्याभ बिन टु द युएसए ट्वाइस
Ma USA dui palta gayeko chu. Yo been ra gone ko video maile ekdam gayeko bhanda been bhanne ki gone bhanne bhanne euta lamo video banara upload garisakeko chu. Tyo video hernu bhaye huncha. Bujhiyena bhane. I have been to the USA twice. Bhaneko aile tapai yahi hununcha. Suppose tapai ko ghar Nepal bhayo, Nepal mai hununcha. Tara tapaile arulai Mo duipalta USA gayeko chu bhaneko ho. I have been to the USA twice. Ra kasaile I have been the supervisor bhane bhane aile pani u supervisor post mai cha. I have been working bhane bhane aile pani kaam gardai aako cha. Okay? Two cooks have been appointed bhane pachi ti cook haru aile tya kaam gardai chan. Tei company ma chan. Ra I have been to the USA bhaneko म यूएसए गएको छु भनेर पहिला गएको कुरा सुनाको हो यो ओके नाउ 5 मा ह्याड बीन को कुरा गरौ आई ह्याड बीन द सुपरवाइजर इन अ कम्पनी म एउटा कम्पनीमा सुपरवाइजर भएको थिए भन्दाखेरि अहिले सुपरवाइजर उ छैन पहिलाको हिस्ट्री पहिलाको कुरा बताइरहेको छ आई ह्याड बीन द सुपरवाइजर इन अ कम्पनी म एउटा कम्पनीमा सुपरवाइजर भएको थिए आई ह्याड बीन वर्किङ देयर फर 5 इयर्स म त्यहाँ 5 वर्षदेखि काम गर्दै आएको थिए यो पहिलाका कुरा यसरी बीन को प्रयोग हुन्छ यसलाई एकै चोटीमा बुझिन्छ भन्ने छैन रिपिट गरिरहनु पर्छ अब ह्याज बीन का कुरा गरौ He, she, it, Ram, the boy, sanga, has laksa, ekjana sanga. He has been the CEO of Nepal Airlines. U Nepal Airlines ko CEO bhako chha, bhaneko chha. Bhaneko chha. CEO bhaneko ta Chief Executive Officer. Okay? Aba, He has been the CEO of Nepal Airlines. He has been working there for 50 years. U tyaha 15 barsha dekhi kaam gardai aeko cha. The office has been shifted to a new building. Tyo office chai aile naya building ma sarieko cha. He has been shifted. Yo passive. The office has been shifted to a new building. He has been to the USA many times. U dherai palta USA gayeko chha. He has been to many countries. Bhanu bhane u dherai desharu ma gayeko chha. Okay? He had been the CEO of Nepal Airlines. U Nepal Airlines ko CEO bhayeko thiyo bhaneko chahi chhodi sakeko avastha ho. He had been working there for 15 years. U tyaha 15 barsha dekhi kaam gardai aeko thiyo. Aba yo have been lageko chai aile pani bhairheko avastha huncha. Had been lagyo bhane chai pahila ko kura huncha. Jasto he has been the CEO of Nepal Airlines bhaneko aile pani u CEO nai ho. Has been working there for 15 years bhaneko aile pani kaam gardai aeko cha. U tyaha 15 barsha dekhi kaam gardai aeko cha bhayo. The office has been shifted to a new building bhaneko office naya building ma sarieko cha. Hai? Ra he has been to the USA many times. Yo chai u pahila dherai choti USA gayeko cha. Aile yi cha pahila gayeko kura ho yo. Okay? तर जब ह्याड बीन लाग्छ त्यो चाहिँ पहिलाको कुरा हो अहिले छैन त्यो ह्याड बीन द सीईओ अफ नेपाल एयरलाइन्स भनेको नेपाल एयरलाइन्स को सीईओ भएको थियो उ नेपाल एयरलाइन्स मा 15 वर्ष देखि काम गर्दै आएको थियो ह्याड बीन वर्किङ देयर फर 15 इयर्स ओके नाउ लेट्स रिपीट वन्स
have been lagne in your ruraisan. Has been lagne in your singular or rupardaraisan. Raw. I've been the supervisor in a company. My other company is a supervisor by Kuchu. I have been working there for 5 years. Motte a pass borsa de Hikamur de Aikuchu. Two cooks have been appointed there recently. त्यहाँ हालसालै दुईजना कुकहरू नियुक्ति भएका छन् नियुक्ति गरिएको छ जे भने नि भो आई ह्याव बीन टु द यूएसए ट्वाइस म दुई पल्ट यूएसए गएको छु अब ह्याड बीन भनेको चाहिँ के रहेछ त भन्दा आई ह्याड बीन द सुपरवाइजर इन अ कम्पनी विदेश बस्नको कुरा यहाँ सुनाको होला साथीहरूलाई म एउटा कम्पनीको सुपरवाइजर भएको थिएँ I had been working there for 5 years. मते पाँच वर्ष देखी काम करदे आए को थिए। आप उन्हें छोड़ दाको अवस्था, बता को होला, पहला को कुरागारे को होनी। Okay, now he has been the CEO of Nepal Airlines. उ Nepal Airlines को CEO भाई को था, निर्देशक भाई को था, ऑफिसर भाई को था। Okay. मुख्य अफिसर भएको छ कार्यकारी अफिसरलाई सीईओ भयो अब ही ह्याज बीन वर्किङ देयर फर 15 इयर्स उ 15 वर्षदेखि त्यहाँ काम गर्दै आएको छ द अफिस भनेको त्यही अफिस एयरलाइन्स द अफिस ह्याज बीन शिफ्टेड टु अ न्यू बिल्डिङ त्यो अफिस चाहिँ नयाँ बिल्डिङमा सारिएको छ ही ह्याज बीन टु द युएसए मेनी टाइम ओ धेरै पल्ट युएसए गएको छ अब उसले त्यो जब सब छोडिदियो अब आयो उसको विगतको कुरा ही ह्याड बीन द सीईओ अफ नेपाल एयरलाइन्स ओ नेपाल एयरलाइन्सको सीईओ भएको थियो ही ह्याड बीन वर्किङ देयर फर 15 इयर्स ओ त्यहाँ 15 वर्षदेखि काम गर्दै आएको थियो इन दिस वे आई फिनिस्ड ओके That's the end of the lesson. I hope it was useful for you. Thanks for watching it. And please don't forget to subscribe the video, share it to your friends, like and comment. Good luck.